नमस्कार। लुम्बिनी सञ्चार प्रणालीले तयार पारेको कार्यक्रम लुम्बिनी सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी कार्यक्रममा स्थानीय तह, सरकारी निकाय, सार्वजनिक सङ्घ संस्था तथा निजी क्षेत्रका काम कारबाही, सकारात्मक प्रयास र जनसरोकारका विषयलाई उठान गर्दछौँ। लुम्बिनी सेरोफेरोको आजको श्रृङ्खला बुटवल उपमहानगरपालिकाले गरेका विभिन्न विकास निर्माणमा केन्द्रित छ। भौतिक पूर्वाधार विकास तथा आवश्यक कानुन निर्माणमा उल्लेख्य प्रगति गरेर जनतामाझ परिवर्तनको सकारात्मक सन्देश प्रवाह गर्न सफल बुटवल उपमहानगरपालिकाले यो 5 वर्षमा के कस्ता कामहरू गरे त? अब प्रस्तुत छ यसै विषयमा बुटवल उपमहानगरपालिकाका प्रमुख शिव सुवेदीसँग लुम्बिनी सेरोफेरोका लागि केशव भण्डारीले गर्नुभएको यो कुराकानी। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। के छ खबर अहिले? के गर्दै हुनुहुन्छ? राम्रै छ, जनता सेवा गर्ने हो, गरिरहेको छु। 5 वर्ष बिताउनु भयो मेरो भएर, कस्तो थियो? यो के छ भने यो सामान्य जस्तो कुरा होइन। यो नेपालको इतिहासमा पहिलो पटक नेपाली जनताको सहभागितामा भएको आन्दोलनबाट एक खालको युगीन क्रान्ति भएको हाम्रो मुलुकमा, र यसले चाहिँ एउटा सामन्त युगलाई राजनीतिक रूपमा चाहिँ विस्थापित गरेर र नेपालको राजनीतिमा नेपालको सार्वभौम सत्ताको सम्पूर्ण सत्ता चाहिँ जनतामा निहित भएको संविधान 2072 मा जारी भएको र यो नयाँ व्यवस्था हो। यो नयाँ व्यवस्था हामीले यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ। यो चाहिँ नेपालभन्दा बाहिर देशमा ठ्याक्कै एउटै फोटोकपीको अवस्था पनि होइन र हाम्रो मौलिक ढङ्गको छ। त्यसकारणले 74 को निर्वाचन 2072 को संविधान कार्यान्वयनको पहिलो खुड्किलो हो र नेपालका को सङ्घीयताको मोडलको कार्यान्वयनको यो पहिलो कार्यकाल हो। र यसमा चाहिँ अफिस, सामान्यतया कर्मचारी यो त सबै थिए, तर सञ्चालनका लागि प्रारम्भबाट नै सुरु गर्नुपर्ने थियो, एउटा बैठकदेखि लिएर। त्यसो भएर यो कार्यकाल पहिलो कुरा विधिको शासनका निम्ति 3 तहका सरकारमध्ये स्थानीय सरकारको कार्यक्षेत्रभित्र रहेका 22 वटा चाहिँ जुन क्षेत्राधिकारका विषयहरू हुन् तिनमा आधारित भएर नागरिकको सेवा प्रवाह गर्ने र स्थानीय विकासलाई योजनाबद्ध रूपमा अगाडि बढाउने कुरा थियो। त्यसका लागि बुटवल उपमहानगरपालिकाले आधारभूत रूपमा नागरिकको सेवामा अपरिहार्य कानुनहरूलाई यो अवधिमा सम्पन्न गरेको छ। अझै सम्पन्न हुन कानुनहरूका अझै बाँकी छन्। किन बाँकी छन् भन्दाखेरि कतिपय साझेदारी अधिकारका कुरा भएको हुनाले सङ्घीय सरकार, प्रदेश सरकारले कानुन नबनाएका विषयहरूलाई कानुनमा चाहिँ नबाधिने गरी बनाउनु पर्ने विषयहरू, साझा अधिकारका क्षेत्रहरू ती अझै पनि बाँकी छन्। अर्थात् सङ्घीयताको चाहिँ राजनीतिक सङ्घीयता राजनीतिक रूपमा चुनाव गरेर सम्पन्न भयो, प्रशासनिक सङ्घीयता र चाहिँ वित्तीय सङ्घीयताको कार्यान्वयन पूर्ण रूपमा अझै भएको छैन। यस्तो बिचबाट हामी अगाडि बढ्नुपर्ने अवस्था रह्यो र त्यसका निम्ति पहिला कानुनको कुरा भयो विधिको शासनका लागि। दोस्रो कुरा जे देख्यो त्यही गरेर हिँड्ने अवस्था थिएन। हामीले चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको केन्द्रीय लक्ष्य, प्रदेश सरकारको समृद्ध प्रदेश, खुसी जनताको लक्ष्य र हाम्रो पालिकाले अगाडि बढाएको 15 वर्षे एकीकृत शहरी योजनाको रणनीति सहित समुन्नत बुटवलको आधारमा उभिएर समृद्ध बुटवल र खुसी बुटवलवासी बनाउने जुन यी लक्ष्यहरू थिए, यी लक्ष्यहरूलाई तिनै तहको कोअर्डिनेसनमा, समन्वयमा, स्रोतको समेत सुनिश्चितता गरेर यो कामलाई अगाडि बढाउनु पर्ने दायित्व थियो। त्यो दायित्वलाई पुरा गर्दाखेरि हामी अहिलेसम्म चाहिँ एकदमै चाहिँ लक्ष्यको नजिक पुगेको अवस्थामा छौँ र यो 5 वर्षमा साँच्चै देश बनाउन सकिन्छ, पालिका बनाउन सकिन्छ भन्ने एउटा जबरजस्त उत्साह स्थापित भएको महसुस भएको छ। खास गरेर यसभन्दा अगाडि पनि हामीले अन्तर्वार्ता लिएका थियौँ। सुरुमै चुनाव लड्नुभन्दा अगाडि सुरुमै पहिलोपटक सायद अन्तर्वार्ता ल्याएको याद छ मलाई। खास गरेर त्यति बेला चुनाव लड्नुभन्दा अगाडिका प्रतिबद्धता अनि त्यो लड्दाखेरिको माहौल र चुनाव जितिसकेपछि काम गर्नको तारतम्यता कस्तो हुँदो रहेछ? खास भन्न जस्तो सजिलो हुँदो रहेछ कि होइन? यस्तो छ, यो हाम्रा लागि नयाँ सिकाइ।
मैले स्थानीय तहको चाहिँ सामान्यतया चाहिँ जिल्ला विकास समितिमा रहेर 5 वर्ष कार्यविधि बताएको सामान्य अनुभव मसँग थियो। ती कुराहरूलाई सेवा प्रवाह र विकास स्थानीय विकासका चाहिँ एङ्गलहरूमा जोड्नुपर्छ भन्ने कुराको चाहिँ सोचको सामान्य जानकारी थियो। त्यसलाई चाहिँ हामीले अगाडि बढाउने क्रममा चाहिँ अहिले मैले भने त्यसै जहाँ देख्यो त्यही होइन, योजनाबद्ध दिगो विकास बुटवल उपमहानगरपालिकामा सहसाती लक्ष्यका सूचकहरूको अवस्था के हो, राष्ट्रिय लक्ष्यको सूचकाङ्कको अवस्था के हो र हामी कसरी जाने, यहाँका सम्भावना के हुन्, विकासको मूल आधार केलाई बनाउन सकिन्छ भन्ने कुराको किटान गरेर त्यो एक्लै होइन, फेरि बुटवलमा रहनुभएका विज्ञहरू ती चाहिँ समाजशास्त्रीहरू, त्यसपछि चाहिँ शहरी विकासका विज्ञहरू, वातावरण विज्ञहरू, सबैलाई अर्थशास्त्रीहरू, टोल संस्थाका सभापतिदेखि लिएर सङ्घ संस्थाका प्रतिनिधिहरू सबैलाई राखेर हामीले 15 वर्षीय एकीकृत शहरी गुरु योजना बनायौँ र त्यसलाई 5 वर्षमा चाहिँ ढालेर अलि 1 वर्ष ढिलो गरी हामीले फेरि 5 वर्ष चाहिँ खर्चको तर्जुमा गऱ्यौँ र त्यो काम गरिसक्दाखेरि अनि वार्षिक एनुअल प्लान अगाडि बढायौँ, अर्थात् योजनाबद्ध दिगो विकासको प्लान र बुटवलका सम्भावित हामीले चाहिँ विकासको आधारलाई चाहिँ पर्यटन, कृषि, उद्योग र व्यापार भन्यौँ। त्यसमध्ये पर्यटनका सम्भावित क्षेत्रहरू प्राकृतिक क्षेत्रहरू, त्यसपछि हाम्रा पुरातात्विक सांस्कृतिक महत्त्वका क्षेत्रहरू, हाम्रो सामरिक महत्त्वका क्षेत्रहरू, यिनको पहिचान गऱ्यौँ। पहिचान गरिसकेपछि विपद व्यवस्थापनको 50 इयर्स प्लान पनि बनाउनु पऱ्यो, विषयगत प्लान, शिक्षाको 5 वर्षीय प्लान पनि बनाउनु पऱ्यो, स्वास्थ्य सुधार र स्तरोन्नतिका लागि प्लान बनाउनु पऱ्यो, राजस्वको पनि फेरि चाहिँ सुधारको योजना बनाउनु पऱ्यो, किनभने पैसा नभए हुँदैन। र हामीले 74 को निर्वाचनमा प्रतिबद्धता जाहेर गर्दाखेरि तिनटै सरकारले गर्ने कामहरू उल्लेख गरेका रहेछौँ र सबै दलका चाहिँ हेर्दाखेरि पनि त्यस्तै रहेछन्, झन्डै 80-90% मिल्दाजुल्दा रहेछन्। ती सबैलाई राखेर अब बुटवलको चाहिँ एउटा रणनीतिक प्लान र एउटै अर्जुन दृष्टि बनाएर सिङ्गो बुटवल सबै निजी क्षेत्र, यहाँको नागरिक समाज, त्यसपछि त्यहाँका राजनीतिक दलहरू र सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर प्लान बनायौँ र त्यही प्लानमा हामी अगाडि बढ्दाखेरि नेपालको इतिहासमा चाहिँ 13 सालदेखि पञ्चवर्षीय योजना बनाएर अगाडि बढेको हाम्रो चाहिँ रणनीतिक लक्ष्यमा चाहिँ टेन्टेटिभ इस्टिमेट चाहिँ 100 अरबको वरिपरि आएको थियो र हामीले यो 5 वर्षमा 28 देखि 33 अरबको चाहिँ लगानी सुनिश्चित गर्नुपर्ने थियो। त्यसका निम्ति जस्तो तपाईँ देख्नुहुन्छ केन्द्रीय सङ्घीय सरकारको सहयोगमा चाहिँ हाम्रा करिडोर सडकहरू पाइपलाइनमा गइसके, त्यसको खर्च, अनि हाम्रो निजी क्षेत्रको लगानीमा 2-2टा केबल कार, हाम्रो कपरकट्टी ताल अहिले 45 लाख त्यसले आम्दानी दिन सुरु गरिसक्यो, हाम्रो ढुवानी ग्राम, हाम्रो बदशाला, हाम्रो चाहिँ केन्द्रीय सङ्घीय सरकारको आयोजनामा बृहत कृषि बजार अहिले चाहिँ डिपिआरको अन्तिम चरणमा पुग्यो, अनि हाम्रा बाइपास सडकहरू अहिले बनिराखेका छन्, हेर्नु भएको छ। यी सबैको डिजाइन अनुसार हामी खर्च गर्दै जाँदाखेरि हामी त्यो लक्ष्यको 95% चाहिँ पुग्यौँ र हाम्रा प्रतिबद्धताहरू केलाएर हेर्दाखेरि स्थानीय सरकारको कर्तव्यभित्र रहेका कुराहरू के हामीले वास्तविक पुरा गरेका छौँ, कि आवधिक रूपमा अब असारसम्म पुग्दा पुरा हुनेवाला छन् 5 वर्षीय अवधिका आवधिक योजनाहरू भने बहुवर्षीय योजनाहरू डिपिआर सहित गुरु योजना बनाएर अब क्रमशः सम्पन्नताको चरणमा जाने गरी अगाडि बढेको र तिनलाई हेर्दाखेरि बिहान पनि हाम्रो चर्चा भएको थियो, हेर्दाखेरि हामी एकदम लक्ष्यको नजिक पुगेको हुनाले हामीलाई यो उत्साह चाहिँ आयो। खास के काम भयो त्यस्तो उत्साह आउने काम ठ्याक्कै तपाईँलाई मैले तथ्याङ्कमा भनिदियो भने हामीले पर्यटन क्षेत्रमा चाहिँ नयाँ पर्यटन केन्द्र हामीले पैठोलिया ताल अगाडि बढायौँ। अहिले चाहिँ 1.5 किलोमिटर 3 किलोमिटर तपाईँ सहयोग गर्न सक्नुहुन्छ। त्यहाँ जम्मा 3-4 बिघाको झिल थियो, त्यसलाई त्यति धेरै फैलावट गऱ्यौँ। हामीले सार्वजनिक जग्गा संरक्षणमा चाहिँ हाम्रो चाहिँ कर्साघाटको गर्दा झन्डै 200 बिघा बुटवल उपमहानगरपालिकाको सार्वजनिक क्षेत्र र खेलकुदका क्षेत्रमा नि हामीले 42-43 क्षेत्रहरू, अनि त्यसपछि चाहिँ इन्डोर्स गेम गर्न कभर्ड हल, अहिले देशभरिको त भन्दैन, लुम्बिनी प्रदेशभरिको चाहिँ राष्ट्रिय स्तरको गेम खेलाउने हामीले कभर्ड हल यही कार्यकालमा सम्पन्न गऱ्यौँ। अहिले यहाँ तपाईँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, हाम्रो प्रशासकीय भवनको के हालत थियो, हामी आउँदाखेरि पुरै त्यो भूकम्पबाट यो चलाउन नहुने, यहाँ बस्न नसक्ने भनेर रेड मार्क गरेको अवस्थामा थियौँ। हामीले बाहिर झुपडीबाट कारले चलाएका थियौँ। एउटै अवधिमा शिलान्यास गरेर सम्पन्न गरेर यस्तो वैज्ञानिक व्यवस्थापन प्रशासकीय भवन हाम्रा चाहिँ 19वटा वार्डमा सबै ठाउँमा कतिपय वार्ड स्तरोन्नति गर्नुपर्ने थिए, कति नयाँ भवन बनाउनु पर्ने थिए। नयाँ भवन बनाउने ठाउँ नयाँ 2टा वार्ड बाहेक हामीले यो अवधिमै सबै सक्ने कुरा चाहिँ चान्चुने कुरा होइन। अनि त्यसो विद्यालय भवनहरूको अवस्था हेर्नुहुन्छ भने कस्तो अवस्थामा विद्यालय भवन थिए अहिले तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ।
कुन अवस्थामा छन्, फुलबारीदेखि लिएर प्रेयर गर्ने ठाउँदेखि लिएर त्यसको शैक्षिक पूर्वाधारका कुरा गर्नुहुन्छ भने तपाईँ ल्याब, साइन्स ल्याबका कुरादेखि लिएर अहिले कुन अवस्थामा चाहिँ बनेका छन्। यसरी शिक्षाको प्लानमा अगाडि बढ्दा हामीले 4 वर्ष पुग्दा नपुग्दै सामुदायिक शिक्षामा यस्तो ऱ्याप्टिक चेन्ज गऱ्यौँ। हाम्रो चाहिँ प्राविधिक रूपमा पनि हामीले पर्यटनलाई प्रवर्धन गर्ने भनिसकेपछि पर्यटन बुटोलको सेरोफेरोलाई बुझ्न पर्यो। त्यसका निम्ति हाम्रो बुटोल भन्ने 100 पूर्णाङ्कको पुस्तक हामीले नै 753 मा 100 पूर्णाङ्कको स्थानीय आवश्यकताको पुस्तक सञ्चालन हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि अब बुटोलको आसपास बुद्ध, सिद्ध बाबा, जितगढी, नरेनापुर धाम, हाम्रा चाहिँ मणिकृष्ण उद्यान, नुवाकोट, बसन्तपुर, लुम्बिनी यस्ता कुरामा अब हाम्रा बालबच्चाहरू प्रत्येक घरमा टुरिस्ट गाइड जान्ने भए, उत्पादन हुँदैछन्। त्यसमा केही परिमार्जन नयाँ कुरा भएको हुनाले त्यसलाई चाहिँ त्यसको चाहिँ प्रभाव मूल्याङ्कन गर्दै त्यसलाई अझै स्तरीय बनाउने कुरा बाँकी छ। शिक्षामा हामीले चाहिँ अब इलमको कुरा अगाडि बढायौँ, किनभने अहिले बाहिर उत्पादनमा नलाग्नु भएका नागरिकहरूलाई नै इलमशील बनाउन मेयर युवा इलम कार्यक्रम, उपप्रमुख महिला उद्यम कार्यक्रम, त्यसपछि अब भविष्यका निम्ति शिक्षामा नै अब हाम्रा सामुदायिक विद्यालयमा प्रत्येक ठाउँमा चाहिँ प्राविधिक विषयलाई अगाडि बढाउने यहाँको आवश्यकता र श्रम बजारका आधारमा। त्यसका निम्ति चाहिँ प्राविधिक विषय पढाउने शिक्षक उत्पादन कलेजै रहन्छन्। हामीले चाहिँ कलेज अब शुभारम्भ गर्दैछौँ बिटिआईमा। त्यसपछि हामीले त्यो जनशक्ति उत्पादन गरेपछि अब सबै माविहरूमा चाहिँ कम्तीमा सामुदायिक माविहरूमा चाहिँ प्राविधिक शिक्षकको दरबन्दी तयार गर्ने र अब एसी दिएपछि निश्चित अङ्क ल्याएपछि पढ्न नपाउनेहरूलाई प्राविधिक उनीहरूको प्रतिभा त हुन्छ प्राविधिकमा लगाउने, 12 देखि निश्चित अङ्क लगाएर पढ्न नपाउने जनशक्तिलाई फेरि अलि स्तरीय लेभलको प्राविधिक बनाउने, यहीँको श्रम बजारमा जाने गरी र अब अहिले रहेको बेरोजगारीलाई कसरी व्यवस्थापन गर्ने, जोसँग स्किल छ। अहिले कोरोनाले गर्दाखेरि यत्रो कोरोना यही बेला पर्यो, त्यसको सेवामा हामी कसरी लाग्यौँ सबैलाई थाहा छ। र अब चाहिँ रिटर्नीहरू जति हामी चाहिँ वैदेशिक रोजगारका साथीहरू अहिले फर्किरहनु भएको छ, उहाँसँग सिप योग्यता छ, बुटोलमा कहाँ हुनुहुन्छ र यहीँ पनि सिप इलम भएका चाहिँ बेरोजगार कति हुनुहुन्छ। उता रोजगारदाताले मान्छे नपाउने, यता चाहिँ बेरोजगार हुने। यो अवस्थाको अन्त्यका निम्ति butoolrojgar.com भन्ने हामीले चाहिँ सफ्टवेयर नै सुरु गऱ्यौँ र श्रम ब्याङ्क सुरु गरेका छौँ। अब त्यहाँ सूचीकृत हुन्छ रोजगारदाता, उसलाई मिलाउनका निम्ति, अर्को व्यवसायका निम्ति नयाँ उद्यमशीलता सिर्जना गर्नका निम्ति उहाँहरूलाई तालिम, इलम, व्यावसायिक उद्यमको व्यावसायिक प्लान समेत दिएर अगाडि बढाउने। यसरी बुटोललाई इलमशील स्वायी मानेर यहाँ हुने फेरि मान्छेमा चाहिँ हाम्रो संविधानले के भन्यो भने समाजवाद उन्मुख समाज बना भन्यो। त्यसबाट शिक्षित त्यही पनि इलमशील र प्राविधिक दक्षता भएका इलमशील नागरिक भयो भने स्वाभाविक नागरिक हुन्छन्। दोस्रो कुरा चाहिँ हामीले चाहिँ असमानता हटाउनु थियो। त्यस भएर चाहिँ यो हिंसा, मानवीय हिंसा आदि इत्यादि, सडक मानवको अवस्था, बेसहाराहरूको अवस्थाका निम्ति हामीले त्यस्ता संस्थाहरूसित सम्झौता गरेर अहिले चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेका छौँ एउटा मानवताको सहर बनाउने र हाम्रो समाजमा चाहिँ प्रत्येक नागरिकको घरमा आम्दानी पुर्याउने। आम्दानी पुर्याइसकेपछि बल्ल नागरिक खुसी हुन्छ। समृद्ध उत्पादन बढाएर हुन्छ, राष्ट्रिय पुँजी बढाएर भने त्यसले रोजगारी अभिवृद्धि गराउने र निजी क्षेत्रको पनि अहिले एकदम उत्साहजनक छ र निजी क्षेत्रको लगानी मैत्री वातावरण भएको व्यवसाय र रोजगारी युक्त वातावरण भएको नगर भनेर त विभिन्न सूचकहरूले स्थापित गरेर हामीले उत्कृष्ट अवार्ड पनि दिइसकेका छौँ। हामीले मोतीपुर स्यामलारको कृषियोग्य जमिन नबिगारिकन नयाँ उपग्रह बस्ती को पनि डिजाइन गरेर सबै काम अगाडि बढाएका छौँ। यहाँको भू उपयोग नक्साको तयारी भएको छ। चुरेबाट हुने नोक्सानी र बस्तीहरूको पनि रेड एरिया छुट्टिसकेको छ र हाम्रो दानव यता करिडोरको अवस्थालाई पनि मध्यनजर गरेर त्यहाँबाट विस्थापित हुनेहरूका लागि पनि 11 बिघा जमिन हामीले चाहिँ आयोगलाई सिफारिस गरिसकेका छौँ। अव्यवस्थित बसोबासीको हकमा नि हामीले पहिलो निर्णय गरेर सार्वजनिक जग्गा संरक्षण अव्यवस्थित बसोबास कार्यदलै बनायौँ। नाप जाँच, त्यसपछि फर्म भर्ने काम सबै सक्यौँ र सङ्घीय सरकारले कानुन बनाएर आयोग बनाएपछि त्यो काम हाम्रो अगाडि बढ्यो। अगाडि बढ्दाखेरि अब 2 महिनामा 2टा बैठक बसी आधा सरो लालपूर्जा जाने बेला आयोग विघटन भयो। यसरी हामीले हिजो प्रतिबद्धता जाहेर गरेका काममा हामी अग्रसर भएर अगाडि बढ्दा हाम्रो पालिकाले गर्ने कर्तव्यमा कमी भएन भन्ने अर्थ हो। मान्छेहरूले यसलाई कसरी बुझे भन्दाखेरि लालपूर्जा बाँडिया छैन, त्यही भएर पालिकाले के गर्यो, लालपूर्जा बाँड्ने सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ भन्दै आइयो। तर काम यसरी पुरा गरिएको छ। अब जसले निशा प्राप्त गर्नुभएको छ उहाँहरूले चाहिँ फेरि फर्म भर्न पर्दैन। फर्म भर्न कति जटिलता छ। कतिवटा जिल्लामा अव्यवस्थित बसोबासी कोही छ भने जहाँ जिल्लामा बाजे पुर्खाको सम्पत्ति छ त्यहाँबाट मूल्याङ्कन रिपोर्ट ल्याउनु पर्ने अवस्था थियो, ल्याइकन
त्यो निशा समेत अब निशा हेरेपछि उसको सबै कम्प्युटरमा देखिने अवस्था सिर्जना भएको छ। नाप नक्साका निम्ति 61वटा पोइन्टहरू तयार भइसकेका छन्। अब अहिले त अब चुनाव लागिसकेपछि अलि यी कुराहरूलाई चाहिँ मान्छेले उछाल्छन्, तर कति गहकिलो ढङ्गले तिनाउ दानव करिडोरमा चाहिँ निश्चित 30 मिटरमा घर बनाउन नपाइने कानुनी व्यवस्था छ। त्यसपछि त्यहाँ सडक बनाउने हरियाली बनाएपछि 5.5 फिट छोडेपछि उता फर्काएर घर बनाउन पाइन्छ। त्यहाँ लाल पूर्जा पाएपछि बल्ल भविष्यका नागरिक सुनिश्चित हुन्छन्, व्यवसायमा त्यो पुँजी लगाउन पाउँछन्। तर यसलाई निर्वाचनको विषय बनाएर अनि मेयरले यस्तो गर्यो भन्ने पनि क्वेसनहरू उठ्ने गर्छ। बाटाको पनि कुरा आइरहन्छ। अब यो बाटाको कुरा त सङ्घीय सरकार 3 वर्षसम्म हामी आएको 3 वर्षसम्म सर्वोच्च अदालतमा मुद्दामा अल्झाएको बुटोलवासी सबलाई थाहा छ। त्यसपछि चाहिँ नगरले नै वकिल लगाएर बल्ल घर बटाउने आदेश प्राप्त भयो। अनि घर झन्डै 800 त्यो र अरू गर्दा झन्डै 800 घर सारिएको छ। किन बुटोल त साउरो थियो। अहिले तपाईँ धुवा त देख्नुहुन्छ, खुला त देख्नुहुन्छ नि, कति खुला देखियो बुटोल। त्यसो भएको हुनाले अब बुटोल यो निर्माण काम नसकिउन्न। मैले सङ्घीय सरकारलाई पनि भनेको छु, के भनेको छु, यदि तपाईँहरूले नसक्ने हो भने तपाईँहरूले त्यो अख्तियारी नगरपालिकालाई दिनुहोस्, नगरपालिकाले 1 महिना काम गरेर देखाउँछ। यो कुरा समेत भनेको छु। समन्वय भएन भनेर बाहिर चाहिँ त्यो कुरा समन्वयका कुरा तपाईँ गर्नुहुन्छ भने प्रमाण हेर्नु होला, हाम्रो यहाँ पनि छ, लान सक्नुहुन्छ। आसमान सिडियो साहब हुँदाखेरि 3टा मिटिङ भएको छन्। पछि पिताम्बर सिडियो साहब हुँदाखेरि 2टा मिटिङ भएको छन्। पछि चाहिँ हाम्रो ऋषि सिडियो साहब आएपछि नै भएको छ। र अन्तिममा त सिडियो साहबले के भन्नु भने अब माथि मन्त्रालयले नगरी भएन भनेपछि मन्त्रालयको सचिवलाई समेत राखेर केन्द्रीय स्तरमा समेत यो भूमिका भएको छ र नगरले गर्नुपर्ने भूमिका र नगरको माथि अन्याय भएको छ। यो मुख्य सडक 3 किलोमिटर, अरू भित्री सडक हेर्नुहोस् तपाईँ, जहाँ जहाँ हामी निर्माण छौँ, निर्माण हुँदा समस्या हुने स्वाभाविक हो। जहाँ जहाँ निर्माण सम्पन्न भएको छ तपाईँ आफै देख्नु भएको छ। मैले त्यही भएर सबै बुटोलवासी नागरिक र नेपाली सबै जहाँ जहाँ यो कुरा सुन्नुभएको छ, मेरो अनुरोध के छ भने 4 वर्ष अगाडिको गुगल्समा गएर बुटोल हेरिदिनुहोस्। यहाँका स्कुलहरू, यहाँका स्वास्थ्य चौकीहरू, यहाँका सडकहरू, यहाँको सिँचाइ प्रणाली, यहाँको कृषि प्रणालीमा के सुधार देख्नुहुन्छ, तथ्यले जे बोल्छ त्यही न्याय गरिदिनुहोस् भन्ने मेरो भनाइ छ। पारी बुटोल र वारी बुटोलको अलिकति विभेद पहिलेदेखि नै रहिआएको छ। यसलाई समानतामा ल्याउनका लागि दीर्घकालीन योजना के छ? एकदम ठिक कुरा उठाउनु भयो। अहिले त्यो आमा बुटोल, पारी बुटोललाई मैले आमा बुटोल भन्छु, त्यो बुटोलमा अहिले तपाईँ हेर्नुहोस् 4 वर्ष अगाडि के थियो, जितगढी गुरु योजना बनाएर अगाडि बढेको छ। हाम्रा चाहिँ उजुर सिंहको चाहिँ शालिग 8 फुटको खडा छ। त्यति बेलाका वीर वीराङ्गनाहरू अमर शहीदहरूको चाहिँ 13वटा शालिग हामीले तयार गरिसक्यौँ। त्यहाँ हाम्रो युद्धकालीन सराय नाचको डबली हाम्रो तयार भइसक्यो। भित्र त्यति बेलाको 77 बरौडा हाम्रो तयार भइसक्यो गुरु योजना अनुसार। अब त्यसलाई युद्ध सङ्ग्रहालयसँग जोडेर 5 तले अन्डरग्राउन्ड पार्किङ सहितको युद्ध सङ्ग्रहालय खडा भइसक्यो, देख्नु भएको छ। अब त्यसलाई पार्टेसन गर्न र अगाडि बढाउन बाँकी छ। त्यसपछि मणिमन्दिर सेन उद्यान आफ्नो गुरु योजना अनुसार काम अगाडि बढिरहेको छ र त्यहाँका सडकहरू अब हामी पिचमुक्त बनाउँदैछौँ। हामी त्यहाँ ढुङ्गा टाइल लगाउँदैछौँ भने त्यसरी त्यसलाई सम्पदा बस्तीको रूपमा अगाडि बढाउनका निम्ति अध्ययन गराएर त्यसको तयार गरेका छौँ र अझ त्यसको कलात्मक कसरी ल्याउने, हाम्रो पुरानो प्राचीनतम कलालाई कसरी प्रस्तुत गर्ने बुटौलीमा भनेर 20 जना आर्किटेक्ट इन्जिनियरहरू अहिले त्यहाँ खटिरहनु भएको छ। त्यो हाम्रो पुल्चोक इन्जिनियरका यो इन्जिनियरिङ क्याम्पसका 20 जना आर्किटेक्ट इन्जिनियरहरू त्यहाँ खटेर अब त्यहाँ 3टा संस्कृतिको पहिचान झल्किने, बाघ भैरव, नारायण मन्दिर, शिव मन्दिर, मस्जिद, त्यहाँ जे छ त्यसको झल्किने गरी त्यसलाई एउटा सम्पदा बस्ती कल्चरल सांस्कृतिक ग्रामको रूपमा त्यसलाई अगाडि बढाउने। त्यसले के दिँदो रहेछ भने हामीले चाहिँ भविष्यमा, अहिले कृषि भए पनि भविष्य हाम्रो टुरिज्मै हो, बुटोलको विकास पर्यटनै हो। पर्यटन भएको हुनाले पर्यटन प्याकेजमा चाहिँ सम्पदा बस्ती कहाँ छ, यो कुरो मैले भक्तपुर गएपछि त्यहाँ अध्ययन गरेँ। त्यसपछि त्यहाँ विभिन्न टुँडालहरू बनाउने, चोक चौरालाई कसरी बनाउने त्यो आर्किटेक्ट इन्जिनियरहरू रिपोर्ट दिएपछि हामी त्यसको प्याकेज अगाडि बढाउँदैछौँ। र अर्को अब बाँकी भनेको यो दानव तिनाउ करिडोर बनिसकेपछि सिद्धबाबादेखि मगरघाटसम्म र अझ तलसम्म हामीले यो तिनाउको जल पर्यटनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको पनि अध्ययन गराउनका निम्ति एडिबीसँग हाम्रो कुरा भएको छ। उसले 2टा डिपिआर बनाइदिन्छु भन्ने कुरा गरेर मसँग मिटिङ चलिरहेको छ। हामीले प्रायोरिटीमा त्यही सम्पदा बस्तीको डिपिआर र अनि तिनाउ जल पर्यटनको डिपिआर बनाइदिनुहोस्। डिपिआर भइसकेपछि अनि हामीलाई सङ्घीय सरकारसँग अथवा दात्री निकायहरूसँग अथवा निजी क्षेत्र आउन चाह्यो भने निजी क्षेत्रसँग पनि हामी जान सक्छौँ। हामीले 46 वर्षमा नगरेको काम तपाईँहरूले 4 वर्षमा गर्नुभयो। यो त अचम्म भयो। हामीलाई 46 वर्ष लागेको थियो, उहाँहरूलाई त तलको पालिका स्तरको चुनाव गर्नै 46 वर्ष लागेको थियो अरे, पालिका छुट्याउन र चुनाव गर्न।
हामी कहाँ एकैचोटि अगाडि बढ्यौँ। त्यसो भएर चाहिँ यो पहिलो कार्यकाल अब यसले संस्थागत गरेका योजनाहरू, अध्ययन गरेका, डिपिआर गरेका, बहुवर्षीय आयोजनाहरू, यी सबै कुराको क्रमशः नतिजा निक्लँदै जाँदाखेरि बुटोल बन्छ र बन्ने गरी अगाडि बढेको छ। र बुटोलवासी समृद्ध र खुसी मैले भन्ने गरेको छु। पारी बटौली एकदमै हेलामा भयो। जहिले नुनदेखि सुनसितङ बेच्ने चीनको चाहिँ प्राचीन सहर सियानदेखि दक्षिण भारतसँग सम्बन्ध राखेको यो मिड पोइन्ट हैन, यो चाहिँ हाम्रो गेटवे पनि हो बुटोल। त्यसो भएर बुटोलका 3टा पहिचान छन्। एउटा रामापिथेकस हाम्रो मानव सभ्यताको पहिचान, एउटा बुद्ध जो संसारमा हुनुहुन्न, जन्मेको होइन, बुटोल यहीँ रूपन्देहीमा हो, उहाँले परिसर गरेको भूमि भयो। अर्को हाम्रो संसारमा नहारेको साम्राज्य हारेको जितगढी किल्ला। यी 3टा पहिचान हाम्रा कहीँ जान्नु र हाम्रा तिलौराकोटको भन्दा पुरानो इतिहास बोकेको नरैनापुर धाम, हाम्रो बसन्तपुरको भर्तहरी गुफादेखि लिएर सिद्ध बाबाको इतिहास जोडेको सिद्ध बाबा र हाम्रो ऋषिश्वर मुक्तिनाथसम्मको गेटवे यो भएको हुनाले यी कुराहरूले पनि पर्यटनको र यहाँबाट पोखरा र चितवन यो त्रिकोणात्मक पर्यटन सम्बन्ध यी सबै हिसाबले हाम्रा सडक यातायातहरू केन्द्रीय सरकारले पनि त्यसरी सञ्जाल विस्तार गरेको छ भने हामीले पनि भोलिको ग्रेटर बुटोल समेत सोचेर छिमेकी पालिकाहरूसँग चक्रपथको सम्बन्ध जोड्ने, प्रत्येक सडकहरूको लुम्बिनीसँग जोड्ने, प्रत्येक सडकहरू सिद्धार्थनगरसँग जोड्ने हाम्रा सडकको सञ्जाल हेर्नुभयो भने यो प्लानिङ सहित हामी अगाडि बढेका छौँ। त्यसो भएर भविष्यको ग्रेटर बुटोलका लागि पनि तपाईँ यो प्रशासकीय भवन हेर्नुभयो भने कहाँ बसौँला भन्ने अवस्था नरहोस् भनेर यही कार्यकालमा यसलाई सम्पन्न गरेको पनि जानकारी। यसमा पनि 3टा पहिचान हामीले झल्काएका छौँ। एउटा जितगढीको गेट हुन्छ। हामीले के गर्यौँ भने अब तपाईँ बुझ्नुहोस्, बुटोलमा अहिले 16-17 हजार लिटर दुध उत्पादन हुन्छ। मान्छेले बुटोललाई सहर भन्छन्, हाम्रा चाहिँ 3टा मात्रै दुग्ध उत्पादक सहकारीहरूले त्यो सप्लाई गर्छन् र अहिले पोखरामा 2500, काठमाडौँमा 3500 लिटर बुटोलबाट दुध जान्छ यहाँलाई पुर्याएर। कोरोनाको बेला नि हामीले दुध पोखेनौँ, याद छ? हामीले टोलमा बरु दुधको भाउ घटाएर भए पनि हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ। त्यसो भएर कृषि क्षेत्रका हिसाबले हामीले चाहिँ पहिला पाइलोटिङ गऱ्यौँ हरित गृहको। त्यो पाइलोटिङको मूल्याङ्कन गरायौँ पहिला 10वटाबाट। त्यो मूल्याङ्कन रिपोर्टले के देखायो भन्दा 1,30,000 लगानी गरेको किसानले पनि राम्रैसँग 30-40 हजार 1,30,000 लगानी गर्दा 30-40 हजार आम्दानी आउने रिपोर्ट आइसकेपछि हामीले ग्रिन र बेमौसमी तरकारी उत्पादनका निम्ति झन्डै 85वटा अहिले चाहिँ ग्रिन हाउस छन्। स्मार्ट कृषिसँग जोडेर प्रदेश सरकारसँग जोडेर फेरि हाम्रा 2टा स्मार्ट कृषि अगाडि बढेका छन् र हामीले सहरी कृषि प्रवर्धन कार्यक्रमसँग जोड्यौँ। हाम्रा पुराना नलकुपहरू सिँचाइ प्रणालीहरू बिग्रेका भत्केका अहिले 24 घन्टे बनायौँ। यसो गरेर अहिले हामीले मसला खेतीमा समेत पाइलोटिङ गर्दैछौँ र अहिले 50-60 क्विन्टल लसुन उत्पादन हुँदैछ। तपाईँ गएर हेर्न सक्नुहुन्छ। अर्को हामी अब उत्पादक सहकारी र बजारका बहुद्देश्य सहकारीलाई जोड्नका निम्ति सहकारी भवनको अवधारणा अगाडि बढाएका छौँ। उत्पादक सहकारीको बजारीकरण, बजारका चाहिँ बहुद्देश्य सहकारीको व्यवसायीकरण, त्यसका निम्ति हाम्रो चाहिँ हाट बजार सोमबारे हाट बजारमा 5 तले बिल्डिङ सहितको अहिले चाहिँ हामीले चाहिँ नगर विकास कोष सङ्घको समन्वयमा डिपिआर सिद्धिएको छ। अब हामीले सहकारीहरूलाई पनि त्यहाँ लगानी गर्न लगाउने, नगर विकास कोषलाई लगानी गर्न लगाउने र उत्पादक सहकारीको बजारीकरण र उत्पादक सहकारीलाई चाहिने सामग्री त्यहाँबाट किनेर लाने, उहाँहरूको उत्पादन त्यहाँ बिक्री वितरण गर्ने र सहकारीको समन्वय गरेपछि बिचौलिया जान्छन् र किसानले सही उत्पादन। अब पशु किसानहरूको लागि यो भेगै वरिपरि पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, नलप्रासीलाई धनी बनाएपछि बुटोल धनी हुने हो। त्यहाँका किसानहरूले उत्पादन गरेका बाख्रा पाठापाठीका निम्ति हाम्रो बधाशाला, त्यो बधाशालामा उहाँहरूको त मार्केटिङ सोझै हुन्छ। पहिला उत्पादन गरेर बधाशाला बेच्नुहुन्छ, त्यसबाट आम्दानी लिनुहुन्छ, त्यसपछि बधाशालामा प्रशोधन भएर मासु बजारमा जान्छ, त्यसमा कम्पनीमा सेयर भएर नाफा लिनुहुन्छ, त्यसपछि मासु व्यवसायीहरू पनि त्यसमा सेयरिङ गर्नुहुन्छ, त्यसपछि चाहिँ मासु बढी खपत गर्ने होटल व्यवसायीहरू समेत सेयरिङ गर्नुहुन्छ र उन्नत र स्वस्थकर मासु वितरण गर्ने वातावरण समेत मिलाउने गरी बुटोलले के सोचेको छ, पहिला बुटोल आसपास धनी हुँदा क्रियाशक्ति बढ्छ, बजार गर्ने यहाँ हो र यहाँ चाहिँ त्यो पैसा आउँछ र बुटोल धनी हुन्छ। बुटोलले अरूलाई धनी बनाएपछि आफू धनी हुने गरी यी सबै हाम्रा कृषिका, पशुका यी कार्यक्रमहरू पनि यसरी बनाएका छौँ। र तपाईँलाई एउटा उदाहरण दिउँ, आजभन्दा 4 वर्ष अगाडि हाम्रो तरकारी फलफुल मन्डी छ नि, त्यहाँ चाहिँ 70% इन्डियन तरकारी आउँथ्यो। अहिले तपाईँको त्यहाँ एकजना अधिकृत बस्नुहुन्छ, त्यहाँ तथ्याङ्क हेर्नु जानुहोस् तपाईँ, अहिले 70% नेपाली तरकारी बिक्री हुन्छ, त्यहाँ 30%मा जारी हो। यसले कति अरब भुक्तानी सन्तुलनमा गर्यो होला, भुक्तानी सन्तुलनको कत्रो चपेटा छ, यसले कति राष्ट्रिय पुँजी निर्माण गर्यो। हामी त राष्ट्रिय पुँजी निर्माण गर्ने
खालि झिलिमिली देखाउने मात्रै होइन हाम्रो काम, स्थानीय सरकारको काम, यहाँका रोजगारीहरू अभिवृद्धि गर्ने, जनताको जीवनस्तर माथि उठाउने प्रोग्रामहरू लन्च गर्ने, यसरी सर्वाङ्गीण क्षेत्रहरूमा बुटवल उपमहानगरपालिका अगाडि बढेको अवस्था हो। जस्तो अब चुनाव पनि फेरि चुनाव आइसक्यो, अब के गर्दै हुनुहुन्छ? फेरि चुनाव लड्ने सोच बनाउनु भएको छ? पहिलो कुरा के छ भने तपाईँहरूले के बुझ्नुहोस् भने म शिवराज सुवेदी नेकपा एमालेको केन्द्रीय सदस्य र म यो पार्टीमा किन लागेको भन्दाखेरि हाम्रो मुलुक समृद्ध नेपाल, सुखी नेपाली बनाउनका निम्ति एमाले सरकारमा गएर ल्याएको कार्यक्रम होइन यो चाहिँ हामीले हाम्रो 9औं अधिवेशनबाट अब हामीले व्यवस्था बदल्यौँ। अब नेपाली जनताको अवस्था बदल्नका निम्ति प्लान चाहियो। त्यो प्लानसहित हामी प्रतिपक्षमा थियौँ, त्यो प्लानसहित हामी अगाडि बढेका छौँ र केपी ओलीले त्यसको नेतृत्व गर्नुभयो र आफू सरकारमा हुँदा त्यसलाई कार्यान्वयन गर्नुभयो। देशभर देख्नुभयो, मध्यपहाडी राजमार्ग, अनि त्यसपछि पुष्पलाल राजमार्ग, मदनमोहन राजमार्ग, अनि माथि पनि सहरहरू बनाएर बसाइ सराईको चाहिँ रोक्नेदेखि लिएर कृषिदेखि लिएर पर्यटन केन्द्र, राष्ट्रिय स्वाभिमानदेखि लिएर अनि अन्तर्राष्ट्रिय नाकाहरू खोल्नेदेखि लिएर यी सबै विषय अहिले मैले भन्नु पर्दैन, यी सबै हामीले प्रतिपक्षमा हुँदाखेरि गरेको डिजाइन हो। र शङ्कर पोखरेल मुख्यमन्त्री हुनुभयो, उहाँले त्यसलाई ट्याकअप गरेर त्यसको टाइअपमा चाहिँ प्रदेशको चाहिँ योजना अगाडि बढाउनु भयो। 3 वर्ष कसरी कति छिटो रन भयो र हामी पालिकाहरूले पनि त्यसलाई सिक्वेन्स गरेर अगाडि बढायौँ। यो लक्ष्य प्राप्त गर्नका निम्ति राजनीतिक स्थिरता, शान्ति अनिवार्य छ र यो चुडिएको तार बिचमा चुडिएपछि के भयो भन्ने सबैले देख्नु भएको छ। यो तार जोडेर अगाडि बढ्नु छ र एमाले यो समाजको समृद्धिको निम्ति, नेपाल राष्ट्रको समृद्धि र नेपाली जनताको खुसियालीका निम्ति एउटा सामाजिक इन्जिनियर हो। यसले इन्जिनियरिङ गरेको छ। त्यो इन्जिनियरिङ पुरा गर्नका लागि एमालेको सिपाहीको नाताले, जनताको साथ समर्थनमा एमालेको सिपाहीको नाताले नेकपा एमालेले मलाई जे ड्युटी दिन्छ त्यो ड्युटी मैले अदा गर्न सक्छु। मैले सक्ने गरी पार्टीले जिम्मेवारी दिन्छ। विगतमा पनि मैले यो जिम्मेवारी लिएँ, मैले शिर झुकाउने काम गरेको छैन। तपाईँहरू मिडियाका साथीहरूलाई थाहा छ। अब यो चुनावको बेलामा त मान्छेले जे पनि भन्लान्, तर मैले नगरवासीको शिर झुकाउने, कालो टिको लगाउने कलङ्कित काम भएको छैन। र अब जिम्मेवारी जसरी पार्टीले र जनताले दिनुहुन्छ त्यो जिम्मेवारी फेरि मैले गर्ने हो। समाज सेवा गर्नका निम्ति पदमै बस्नुपर्छ भन्ने पनि छैन। अपेक्षा के हो? जे गर्छ पार्टीको निर्णयलाई शिरोधार्य गरेर अगाडि बढ्ने नै हो। आजका लागि लुम्बिनी सेरोफेरो यति नै। कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए स्क्रिनमा देखिएको ठेगानामा पठाउनुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।